लिम्बु तामाङको कुरा उठाउँदै हिँड्दैछ, चम्काउँछ। लिम्बु तामाङको इस्यु उठाएन। लिम्बु तामाङ ट्राइबल कहिले भएको? 2020 भएको त, 2020 भएको भए पक्का हो, हाम्रो जिम्मा पक्का, अहिले पनि हाम्रै जिम्मेवारी हो, हामीले भन्दा सुहाउँथ्यो। लिम्बु तामाङले ट्राइबल 2003 पाएको, तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस, 17 वर्ष लिम्बु तामाङले ट्राइबल पाएपछि 17 वर्ष सिक्किमको मुख्यमन्त्रीको चौकीमा बस्ने मान्छेले यस्तो कुरा गर्नु सुहाउँदैन, यस्तो कुरा गर्नु सुहाउँदैन। जुन मानिसको, जुन मान्छेको शासनकालमा 2006 डिलिमिटेसन कमिसन आयो, डिलिमिटेसन कमिसन भनेको कन्सेन्सीहरूको सीमाङ्कन गर्ने, कुन कन्सेन्सी कता साने, कतिवटा बनाउने, त्यति बेला 2006 पिएस गोलेको सरकार थिएन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थिएन, पवन चामलिङको सरकार थियो। त्यति बेला लिम्बु अनि तामाङ जातिका जम्मै एसोसिएसनहरूले पुरा प्रेसर गरेको सरकारलाई, यो डिलिमिटेसन कमिसनमा लिम्बु तामाङको सिट पनि हुनुपर्छ, तपाईँले लिम्बु तामाङको सिटलाई पनि छुट्याउनुपर्छ, यो सुनौलो मौका हो, यो मौका आएको छ, हामीलाई यो मौका चुकाउनु दिनु हुँदैन भनेर पुरा डेलिगेसन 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 गएको हो पक्का। होइन भने हाम्रो एसपी सुब्बा साहब यहाँ हुनुहुन्छ, आज उहाँलाई सोद्धा हुन्छ, सबै लिम्बु तामाङका श्रेष्ठ है हाम्रो वरिष्ठ अधिकारीहरू यहाँ हुनुहुन्छ, मानव भावहरू बुद्धिजीवीहरू हुनुहुन्छ, नगरेको होइन। अनि इलेक्सन कमिसनले पनि, ए डिलिमिटेसन कमिसनले पनि तिनटाको एसडिएफ सरकारलाई मुख्यमन्त्रीलाई चिठी पठाएको हो, हामीलाई लिम्बु तामाङ संस्थाहरूले, लिम्बु तामाङ बुद्धिजीवीहरूले पुरा प्रेसर गर्दैछ लिम्बु तामाङको सिट चाहिन्छ भनेर, झट्टै भन्दा झट्टै सिक्किम सरकारले 100 दिनभित्रमा, 100 दिन भनेको 3 महिनाभित्रमा झट्टै लिम्बु तामाङको सेन्सस भनेको पपुलेसनको है काउन्ट गरेर, जनगणना गरेर झट्टै इलेक्सन कमिसनलाई बुझाऊ, भारत सरकारलाई बुझाऊ भनेर चिठी पठाएको हो, चिठी पठाएको हो, बकाइदा चिठी हामीसँग छ, बकाइदा, तर अहिले देखायो भने समय लाग्ला, म समय सालमा देखाउँला, सबैजनाकोमा छ त्यो चिठी, तर त्यत्रो चिठी आउँदा पनि त्यो चिठीलाई लुकाइराख्यो। म पनि त्यति बेला क्याबिनेटमा थिएँ, तर क्याबिनेटमा कहिले पनि ल्याएन, त्यति बेला क्याबिनेट ल्याउँदा हुन्थ्यो, यस्तो चिठी आएको छ है साथीभाइहरू, है लो डिलिमिटेसन कमिसनबाट यो चिठी आएको छ, के गरौँ भन्नुपर्ने, तर देखाएन। पछि डिलिमिटेसन कमिसनले एउटा नोटिफिकेसन निकाल्यो, हामीले सिक्किम सरकारलाई चिठी पठाएर लिम्बु तामाङको सेन्ससको आँकडा मागेको थियौँ, तर यत्रो पर्खिँदा पनि यो सेन्सस नआउँदाखेरि हामीले यो नोटिफिकेसन निकाल्नु कर लाग्दैछ, डिलिमिटेसनको फाइनल नोटिफिकेसन निकाल्नु कर लाग्दैछ, निकाल्यो भनेर निकाल्यो। भरेपछि यत्रो डिलिमिटेसन कमिसनले त्यति बेलाको सरकारलाई यत्रो दैलो ढकढकायो, यत्रो मौका दिँदा पनि तिन ताको सरकारले कानमा तेल हालेर लिम्बु तामाङलाई सिट दिनु सकेन। डिलिमिटेसन कमिसन भनेको त्यो चाहिँ पक्का समय हो, फलम ताकेको थियो, टिको भनेको त दसैँमा टिको लाउनु पऱ्यो नि त हौ, अरू बेला त लाउँदैन नि टिको भने चाहिँ दसैँमै लाउनु पऱ्यो, क्रिसमस भनेको 25 डिसम्बरमा मनाउनु पऱ्यो है, चासो तोङनाम भनेको 15 डिसम्बरमा मनाउनु पऱ्यो, त्यति बेला डिलिमिटेसन कमिसनमा अलिकति पनि पवन चामलिङको लिम्बु र तामाङप्रतिको विचार राम्रो भएको भए 2006 लिम्बु तामाङले सिट पाइहालेको थियो, पाइहाल्थ्यो, पाइहालेकै पाउँथ्यो, तर लिम्बु तामाङप्रति सोच राम्रो नभएकोले गर्दा 2006 डिलिमिटेसन कमिसनमा भएन हाम्रो, अनि आज लिम्बु तामाङहरू जेनरल सिटबाट उठ्नु पर्दैछ, आफ्नो सिट छैन, तर हामी सरकारमा आएपछि हामीले केन्द्र सरकारसँग बारम्बार
हामीले यो कुरोलाई उठाउँदैछौँ कि हामीलाई अन्याय भएको छ, हामी लिम्बू तामाङलाई सिक्किमे लिम्बू तामाङलाई झट्टैभन्दा झट्टै सिट दिनुपर्छ भनेर हामी बारम्बार उठाउँदैछौँ। म प्रधानमन्त्रीलाई भेट्दा, होम मिनिस्टर भेट्दा अनि केन्द्र मन्त्रीलाई भेट्दा म जहिले पनि कुरा उठाउँदैछु अनि आउने दिनमा म भेट्दैछु, फेरि पनि यही महिनामा म होम मिनिस्टरलाई प्रधानमन्त्रीलाई भेट्दैछु। त्यति पनि म सिक्किमको तर्फबाट, सिक्किमे लिम्बू तामाङको तर्फबाट म यो कुरा राख्छौँ अनि म भविष्यमा डेलिगेसनले लगेर जान्छौँ। अनि वर्तमान हाम्रो एमपी साहब लोकसभा सांसद इन्द्रहाङ सुब्बाले धेरैपल्ट संसदमा लिम्बू तामाङको मुद्दा उठाएको छ, तपाईँ सबैजनाले सुनेको छ, यो कुरा लुकेको छैन। तर आज हामीलाई दोष लाउनु भनेको उसकै मुखमा छिटा पर्नु, उसले 2006 दिनु सकेन, तर आज भन्छ यो गर त्यो गर भन्छ, जसले चाहिँ मुख्यमन्त्री 25 गर्यो त्यस्तो हो। र आज चाहिँ भन्दैछ गरिबको मन्त्र जपेर आफ्नो शाखा सन्तानलाई उभो लाउनुको लागि गरिबलाई एकजुट हुनु भन्दैछ। तर गरिबले सो गरिबले मन बनाइसकेको छ, एसकेएम सरकार जस्तो घरमा नै बिमारीलाई हेर्ने, घरमा नै तपाईँको मोबाइल भिलेज क्लिनिक पठाउने, डिस्ट्रिक्ट प्रत्येक डिस्ट्रिक्टमा हस्पिटल ल्याउने सरकारहरू छैन। नाम्चीमा 300 बेडेड हस्पिटल बनिँदैछ, गेजिङमा 100 बेडेड हस्पिटल बनिँदैछ, सोरेङमा 100 बेडेड हस्पिटल बनाउँदैछ, सिङताममा 100 बेडेड हस्पिटल बनाउँदैछ र प्रत्येक डिस्ट्रिक्टको अस्पताललाई हामी राम्रो भन्दा नराम्रो हामी बनाउँछौँ। अनि जसले